तपाईँ जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा हुनुहुन्छ नमस्कार म सइन्द्र राई दशकबिन देशमा सङ्घीयता आएपछि अर्थात् स्थानीय तथा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएपछि जनताले एउटा आशा गरेका थिए त्यो आशाको कतै डेढ वर्ष कतै दुई वर्ष कतै एक वर्ष पूरा भएको छ तर त्यो आशा सँगसँगै त्यसको चुनौती अर्थात् त्यसमा आलोचना पनि सुरु भएको छ विशेष गरेर प्रदेशको संरचनाप्रति मानिसहरूले अर्थात् नेपाली जनताले केही न केही प्रश्न उठाउन थालेका छन् आज हामी यिनै विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री झपट बोहरा यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मन्त्री भएको एक वर्ष पुगेर अलिकति माथि चढ्नु भयो होइन एकदमै तपाईँले एकदमै तपाईँको गणित धेरै राम्रो रहेछ अनि यो एक वर्ष मैले जति जुन अवधि जति मन्त्री हुनुभयो यो मन्त्रीको अनुभव मन्त्रीको भएको चाहिँ कस्तो रह्यो व्यक्तिगत प्रश्न मन्त्री भइसकेपछिको अनुभव एउटा के हुँदो रहेछ भने व्यक्तिको निजी जिन्दगीमा धेरै सा, परिवर्तन आउँदो रहेछ सार्वजनिक भूमिकामा आइसकेपछिमा बोल्ने हाँस्ने खाने खेल्ने गाने गाउने लाउने आदि इत्यादि कुराहरूमा नितान्त यो निजी क्षेत्रभन्दा सार्वजनिक जीवनमा सबै कुरालाई हामीले फिल्टर गरेर जानु पर्दो रहेछ एउटा कुरा अर्को कुरा एकदमै दायित्व बोध हुँदो रहेछ तेस्रो कुरा के हुँदो रहेछ भने मेरो कसैपट्टि समर्पण छ मेरो कसैपट्टि मेरो धर्म निर्वाह गर्नुपर्छ कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुराहरू सेन्सेटिभ रूपमा संवेदनशील रूपमा एउटा फिलिङ हुँदो रहेछ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने व्यक्तिगत स्वतन्त्रता व्यक्तिगत रमाइलोपन या व्यक्तिगत त्यो जिन्दगी चाहिँ हट्दो हट्दो रहेछ टाढा टाढा जान्छ निजी जिन्दगी टाढा गएर सार्वजनिक जिन्दगीमा मान्छे प्रवेश गर्दोरहेछ किनभने कथाले त्यही भूमिका माग्दो रहेछ व्यक्तिलाई मतलब तपाईँ अलिक दुखी हुनुहुन्छ कसो यसो छ दुखी र सुखी भन्दा पनि दुखी हुनुपर्ने पनि मलाई कुनै कारण छैन र सुखी हुनुपर्ने पनि कुनै कारण छैन किनभने दुख र सुख त मान्छेका जीवनका एक आपसका प्रायवाची शब्द हुन् यसलाई सहज रूपमा लिन सिक्नुपर्दछ चुनौतीको सामना गर्न सिक्नु पर्दछ जस्तो लाग्छ मलाई सामान्यत दैनिकी कसरी बित्छ तपाईँको दैनिकी मलाई मलाई मेरो यो सार्वजनिक भूमिकामा आइसकेपछिमा मलाई सबैभन्दा ठुलो चुनौती टाइम म्यानेजमेन्ट समयको व्यवस्थापन गर्न मलाई गाह्रो परिराखेको हेर्नुहोस् कार्यकर्ता भेटघाट गर्नुपर्ने कार्यक्रममा जानुपर्ने मन्त्रालयको कामहरू गर्नुपर्ने ऐन कानुनहरू बनाउनु पर्ने र त्यस किसिमका गोष्ठी सेमिनारमा भाग लिनुपर्ने नीति नियम र पोलिसीमा छलफल गर्नुपर्ने टिमहरूसँग विज्ञहरूसँग कानुनसँग त्यसले गर्दा मलाई के लाग्छ भने अहिले हामी कानुन बनाउने वर्षको रूपमा पनि यो पहिलो अवधि जो छ हाम्रो पहिलो वर्ष जो छ त्यो बेस तयार गर्ने भएको कारणले गर्दाखेरिमा बढी टाइम म्यानेजमेन्ट गर्न मलाई चुनौती सबैभन्दा बढी टाइम सब सब म्यानेजमेन्ट के काममा समय दिनुपर्छ मैले अहिले तपाईँले भनिसकेँ यसमध्ये पनि सबैभन्दा बढी बढीमा बढी समय दिने भनेको हामीले अपरेसनल र पोलिसी लेभलमा हामीले समय दिनुपर्छ र सँगसँगै जनताको घर दैलोमा पनि जानु पर्यो कार्यक्रममा पनि सहभागी हुनु पर्यो तर उपलब्धिमूलक काम भनेको के हो भने नीतिगत रूपमा लिने निर्णय र फङ्सनल रूपमा अगाडि बढाउने कार्यक्रमहरू यसमा बढी हामीले चाहिँ के नि केन्द्रित हुनुपर्छ नेपालको संरचनामा नेपालको यो राजनीतिक व्यवस्था जति बदलिँदै आए र हामीहरू पछिल्लो व्यवस्थामा तपाईँहरू आफैमा उद्घाटन हुनु कि भनेको चाहिँ सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचना अनुसार प्रदेशको मन्त्रीको उद्घाटन मन्त्री बनेर चाहिँ संरचना नयाँ उद्घाटन गर्नुपर्छ दैनिक उद्घाटन चाहिँ भनेको चाहिँ अरू अनेक उद्घाटन भन्ने पनि कस्तो हुन्छ भने तपाईँको जस्तै कुनै तपाईँको चाहिने कलेजको फङ्सन हुनसक्छ कुनै राष्ट्रिय योजना आयोगको कार्यक्रम हुनसक्छ कुनै विदेशी लगानीकर्ताको आयोजना हुनसक्छ त्यसैले कतिपय कामहरू उपलब्धिमूलक हुनसक्छन् प्रणाममुखी हुनसक्छन् जहाँ रचनात्मक कुराहरूले गर्दाखेरिमा संरचना प्रदेश र सरकारलाई र जनतालाई त्यसले टेवा पुग्न सक्छ कतिपय कामहरू खालि सामाजिक एउटा परिपाटीको लागि सामाजिक समन्वयताको लागि पनि भूमिका निर्वाह गर्नुपर्ने सक् हुनसक्छन् त्यसैले हामीले सबैलाई जोहो गरेर व्यवस्थापन गरेर होइन हाम्रो समय खेर नजाओस् र कम समयमा ज्यादा काम हामी गर्न सकोस् त्यो हेतुले हामीले टाइम म्यानेजमेन्ट गर्दाखेरिमा टाइम कसिलो रूपमा म्यानेजमेन्ट गर्न गाह्रो रहेछ फेरि पनि त्यही प्रश्न तपाईँलाई हजुर तपाईँ व्यक्तिगत रूपमा यो मन्त्रीको जिन्दगीमा कति खुसी हुनुहुन्छ अब तपाईँले जो कुराहरू मलाई भन्नुभएको छ मेरो मैले तपाईँले फेरि तपाईँलाई यही कुराहरू भन्न चाहन्छु खुसी र दुखीको प्रश्नै छैन मैले जब पोलिटिक्समा म जनताको सेवा गरौँला भने आइसकेपछिमा मेरा सुख दुःखका कुराले प्राथमिकता पाउँदैन मित्र मेरो भूमिका र मेरो दायित्वले पाउँछ त्यसैले मसँग सुखदुखका कुरा नगर्नुहोस् अरू कुरा गर्नुहोस् दुई त्यहीँ मत प्राप्त गरेर बनेको सरकारलाई सुखको कुरा गर्न नहुने या जनतालाई तिमीहरूलाई हामी खुसी दिन्छौँ सुख राख्छौँ भनेर आएको मान्छेलाई प्रश्न गरिनँ भने के सोध्ने होला म सञ्चारकर्मी मित्रलाई आग्रह गर्न चाहन्छु लडाइमा गएको एउटा योद्धालाई जितको र हारको कुरा नसोच्नुहोस् मरण र बाँसको कुरा नसोच्नुहोस् त्यसको लक्ष्यलाई कहाँ छ त्यो सोध्नुहोस् तपाईँ कहाँ छ भन्ने कुरा सोध्नुहोस् लक्ष्य सोध्नु एउटा एउटा यहो? वारमा गएको आर्मीको जवानलाई होइन जिन्दगीको जीवन र मरणको कुरा सोध्नु हुँदैन कि उको लक्ष्य र गन्तव्य के छ त्यो सोध्नुहोस् लक्ष्य र गन्तव्य चाहिँ के हो लक्ष्य र गन्तव्य समाजवाद उन्मुख हाम्रो संघीय व्यवस्था कार्यान्वयन गर्नु रहेको छ त्यो समाजवाद उन्मुख कार्यक्रम त्यो संविधानले जुन व्यवस्था गरेको छ त्यसको लागि त तपाईँले शासन गरिरहेको समाजका नागरिकहरू खुसी हुनुपर्छ कि पर्दैन पर यसो छ के दुखी छन् त म तपाईँलाई चाहन्छु के दुखी छन् त समाजका साँच्चै खुसी छन् साँच्चै दुखी छन् प्रश्न मैले दुखी चाहिँ के मानेमा छन् भने आज पनि हामी छिमेकी देश भारतमा गएर मजदुरी गर्नु परिरहेको छ हामीले आधारभूत खाने के अरे जिन्दगी बिताउन पाएको छैनौँ फेरि पनि हामी अरबका खाडीमा जानु पाइरहेका छैनौँ स्वास्थ्य समस्या छ सुत्केरीमा मानिस मर्नुपर्नेछ छाउपडी प्रथा हट्न सकिया छैन यी सबै सुखका कुराहरू हुन् म यहाँलाई निवेदन गर्न चाहन्छु यसैको प्रत्युत्तर दिन चाहन्छु सञ्चारकर्मी मित्रको हामी पाँच वर्षको लागि सरकारमा आएका हौँ हाम्रो एक वर्ष मात्रै छ त्यो एक वर्ष पनि कर्मचारी समायोजन कार्यालयको स्थापना लागि परेका छु कर्मचारी समाजन पनि अब गएको छ पाँच वर्षमा आएका जनप्रतिनिधिहरूलाई छ महिना वर्ष दिनमा यो भएन ऊ भएन भनेर अलि हतोत्साहित मानसिकताले ग्रसित होइन मैले आरोप लगाएको होइन जुन समाजमा जे भइरहेको छ बाहिर समाचार आइरहेको छ जसले सुनिरहेको छ हाँसेर बसेका होलान् हेर्नुहोस् जहाँसम्म निर्मला पन्तको जो हत्याको कुराहरू छ के पुलिस पनि हात बाँधेर बसेको छ के सरकार पनि हात बाँधेर बसेको छ के सरकारका संयन्त्रहरू हात बाँधेर बसेका छन् कतिपय केसहरूलाई सल्टिनुको लागि केही टाइम लाग्न लाग सक्छ हाम्रा सबै संयन्त्र र निकायहरू युद्ध गतिमा तीव्र रूपमा खोज नीतिको प्रयासमा छन् मलाई लाग्छ अबको केही दिनभित्रै एकदमै गहिरो रूपमा त्यो अनुसन्धान भएर कुनै न कुनै दिन धेरै लामो समय नभनु अबको केही दिनभित्र मलाई लाग्छ सुराग अगाडि जान्छ पत्ता लाग्छ र गलत गर्ने व्यक्तिलाई कठोर का रूपमा कारवाही गर्न सरकार तयार रहेको छ तपाईँ र मलाई संवाद गरिरहेको सुनिँदै गर्दा तपाईँले कार्यक्रम सुरुमा जे भन्दै हुनुहुन्थ्यो त्यसमा धेरै दर्शकहरूले चित्त बुझाए पनि होलान् या गाली पनि गर्लान् कि तपाईँ व्यक्तिगत जिन्दगीभन्दा पनि अब सार्वजनिक जिन्दगी जिउँदै हुनुहुन्छ तपाईँलाई प्रश्नहरू गर्न सक्छन् जनताले सब प्रश्न गर्छन् त्यो प्रश्न नै हो कि हामी कहिले खुसी भएन हामी अब सुना मैले तपाईँले भन्दै गरेको थिएँ पाँच वर्षमा आएको सरकारलाई एक वर्षमा काम गर्न सकेन यो नालायक भयो निकमा भयो भन्न म भन्दैछु निकम त्यो अति जल्दीबाजी हुन्छ कि त्यो अर्ली कमेन्ट हुनसक्छ म भन्यो म भन्छु यहाँ त एक दिनमा पनि केही नभएपछि यहाँ कमेन्टहरू हुन्छ कमेन्टको आफ्नो स्पेस छ होइन तर कमेन्ट यस कमेन्ट कति रियलिस्टिक हो कमेन्ट कति जायज हो भन्ने कुराहरूको आफ्नो स्पेस छ किन भन्नुहुन्छ भनेपछिमा विकास भन्ने कुराहरू जादुको छडी हुँदैन भारतमा लोकतन्त्रको इतिहास हेर्नुहोस् भारतको आर्थिक विकासको इतिहास हेर्नुहोस् साउथ कोरियाको हेर्नुहोस् अमेरिकाको हेर्नुहोस् चाइनाको हेर्नुहोस् तपाईँको युरोपको हेर्नुहोस् क्या एक दिनमा छडी हात लाउँदै साथमा ती भएका हुन् त होइन ठिक छ म भने अब यहाँ यो हामी दुई हजार एक सालदेखि लडिराखेको छु विभिन्न व्यवस्थाको लागि विभिन्न जनताको हग्रह अधिकार प्राप्त गर्नुको लागि अब यहाँ आएर दुई हजार चौसठी सालमा आएर हामीले पहिलो निर्वाचन गऱ्यौँ त्यसपछि आएर हामीले अर्को निर्वाचन गऱ्यौँ अब प्रश्न के आयो भनेपछिमा अहिले संहिता पूर्ण रूपमा कार्यान्वयनको चरणमा छ राजनीतिक सङ्क्रमण सङ्क्रमणकाल समाप्त भइसकेको छ व्यवस्थापकीय सङ्क्रमणकाल अब अन्त हुन गइराखेको छ होइन यो परिवेशमा र यो परिप्रेक्ष्यमा यो सन्दर्भमा होइन विकासका कामहरू भएन भन्नुभन्दा पनि नीति निर्माण भयो कि भएन संयन्त्रहरूको तपाईँको चाहिँ व्यवस्थापन भयो कि भएन अनि सङ्घ सङ्घीय सरकारले हक र व्यवस्थाहरू प्रदेशलाई हस्तान्तरण गरेकी गरेन अब यी सबै लागि टाइम लाग्छ सङ्घीय सरकार र प्रदेश सरकार बिचमा देखिएका समस्याहरू हुन बाँकी कामहरू र भएका अत्यन्त राम्रा प्रशंसनीय कामहरूको रा बारेमा पनि कुरा गरौँला मन्त्रीज्यू तर त्योभन्दा अगाडि चाहिँ तपाईँले भन्नुभयो नि अघि भारत चिन तिनी रातार राजा कुनै चाहिँ चमत्कारबाट परिवर्तन भएन तर यो पनि तथ्य के हो भने नेपालमा प्रजातन्त्र आउँदै गर्दाखेरि सँगसँगै भारत पनि स्वतन्त्र भयो चिन पनि स्वतन्त्र भयो चिनमा पनि एउटा शासन सुरु भयो भारतमा पनि एउटा शासन सुरु भयो आज उनीहरूको गरिबीको अवस्था संसारमा उनीहरूले गरेको चमत्कार त्यो शान्ति न त विषय छैन अब हामीले कति कुर्ने भन्ने चाहिँ फेरि मन्त्रीज्यूलाई त सोध्ने म तपाईँलाई फेरि यसको उत्तर दिन चाहन्छु कति कुर्ने भन्ने हामी संहितामा प्रवेश गरेको एक वर्ष मात्रै भयो सुन्नुहोस् न सुन्नुहोस् जबसम्म संविधान बन्दैन त्यसलाई पूर्ण रूपमा कारण रहेको मानिँदैन किनभने संविधानले नै सबै अङ्गको व्यवस्था सबै कानुनको व्यवस्था सबै मौलिक हक र अधिकारको व्यवस्था गरेको हुन्छ त्यसैले पहिलो वर्ष हाम्रो नीति निर्माणको वर्ष रहेको छ प्रत्येक प्रदेशले प्रत्येक के अरे सङ्घीय सरकारले नीति निर्माण कानुनहरू का बनाइराखेका छन् र बनाउने क्रममा अझ यो पनि जारी छ नम्बर दोस्रो कुरा हाम्रो कर्मचारी कर्मचारीको समायोजनको कुराहरू छ त्यो पनि अब अन्तिम चरणमा छ अब हामी तपाईँ प्रश्न गर्नु होला कर्मचारीको अभावमा तपाईँले आफै पनि कर्मचारी ज्ञान राख्नु सक्नु भएन तपाईँ स्वायत्त सरकार हो तपाईँ भन्नु सक्नुहुन्छ होइन गभर्मेन्टको विषय त हो नि एउटा टिप्पणीको विषय त हो नि तर नेपालको संविधान दुई हजार बहत्तरले के भनेको छ भने जबसम्म सङ्घीय सरकारले प्रदेश सरकारलाई लोकसेवा ऐनको मापदण्ड दिँदैन तबसम्म उहिले बनाउन पाउँदैन अब प्रदेश प्रहरीकै कुराकानी गरौँ त्यसमा पनि नेपालको संविधानले प्रष्ट रूपमा देश प्रहरीको एसएससी परीक्षाकै कुरा गरौँ होइन तपाईँहरूले अहिलेसम्म सञ्चालन गर्नु पाएको छैन खर्च चाहिँ गर्नुपर्ने भयो होइन अब फेरि पनि प्रश्न त तपाईँलाई नि आज हामी संवादमा छौँ प्रश्न त गर्नै पर्ला तपाईँले प्रश्न गरेन भनेपछि मेरो मन्त्री हुनको औचित्य पनि रहँदैन तपाईँलाई स्वागत छ प्रश्न मतलब यो यति यो अवधिमा तपाईँ मन्त्री भएको यहाँसम्म आइपुग्दाखेरि तपाईँ व्यक्तिगत रूपमा चाहिँ कति खुसी हुन्छ कति चाहिँ जनताले न्याय पाए जस्तो लाग्छ सुन्नुहोस् म मैले पहिल्यै पनि तपाईँले त्यस्तोचोटि प्रश्न सोध्दै हुनुहुन्छ मेरो खुसी र दुःखीको बारेमा म के भन्न चाहन्छु भने मेरो खुसी र दुखीको तुलना तराजमा नतौल्नुहोस् सञ्चारकर्मी मित्र तपाईँ सुन्नुहोस् पुरा कुरा तपाईँ जनताको अनुभूति जनताको प्रतिक्रिया लिनुहोस् कति छन् भन्ने कुरा अघि तपाईँले भन्नुभयो अहिले खुसी छैन त्यो पनि तपाईँ एउटा माइनेमा घुमाउरो पार्नमा जनता अहिलेसम्म सरकारले गरेका कामहरूमा खुसी छैन भन्नुभयो तपाईँले मैले तपाईँलाई के भने यो अहिले तत्कालै जन सरकारले गर्न सकेन भनेर दुखी हुने बेला भएको छैन किनभने हामी पाँच वर्षको लागि सरकारमा आएको एक वर्षमा हामीले चाहिने ऐन कानुन गरिसकेका छौँ लागि हो पाँच वर्ष तपाईँ मन्त्रीको लागि हो पाँच वर्ष के नेपाली जनताको लागि पाँच वर्षपछि छ वर्ष आउँदैन सुन्नुहोस् छ वर्ष आउँछ सात वर्ष पनि आउँछ म तपाईँलाई भन्न सक्छु जनताले तिरेको करलाई मामाको धन र फुबको श्राद्ध बनाएर खर्च गर्न पाउँछ नेताहरूले मन्त्रीहरूले पाउँछ त्यसका लागि ऐन कानुन चाहिँदैन भोलि तपाईँको मिडियाले हामीलाई कटघरामा खडा खडा राख्दैन बिना ऐन कानुनमा तपाईँले यो खर्च कसरी गर्नुभयो भनेर त्यो विधि र नीतिको शासन हुनु पर्दैन त्यसका लागि त सुशासन चाहियो त्यसका लागि सुशासनलाई प्रत्यावृत्ति गर्ने ऐन कानुन र आचार संहिता चाहियो त्यो बनाउनमा सरकार लागि परेको सम्पन्न गर्नु सुन्नुहोस् हामीले यो हाम्रो प्रदेशको कुरा गर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश सरकारले चाहिने ऐन कानुनहरू बनाइसकेको छ कतिपय बनाउने क्रम जारी छ अब आगामी दिनहरूमा हामी द्रुत गतिमा तर तीव्र रूपमा हामी स्पिड हाम्रो गति बढाएर सरकारलाई चलायमान बनाउँछौँ जनतालाई अनुभूति हुने खालका विकास र निर्माणका कामहरू हामी अगाडि बढाउँछौँ र मलाई लाग्छ यो पाँच वर्ष पूर्वाधार निर्माण गर्ने संहिता कार्यान्वयन गर्ने र संयन्त्रलाई निर्माण गर्ने र जनताले कम, कम आधार वर्षको रूपमा लिएर अगाडि जान सक्ने हामी मिनिमम र न्यूनतम व्यवस्था गरिराखेका छौँ र आगामी दिनमा तपाईँ तीव्र गतिमा हामीलाई आम हाम्रो स्पिडलाई हेर्नुहुन्छ अब यही प्रश्न तपाईँ आगामी वर्ष सोध्न सक्नुहुन्न किनभने हामी यही तरिकाले बस्दैनौँ यो तरिका अहिले त्यो बारेमा गएको त्यो त म शुभकामना नै भन्छु त्यसमा त म पनि यो देशको नागरिक हो जनता हो त्यो राम्रो काम गर्दा म पनि खुसीले गदगद गद भाउँलाई फेरि तपाईँलाई तपाईँलाई हामी यहीँ बसेर ओहो कति धेरै काम गरिदिनु भयो म त छक्क परेँ चकित परेँ भनौँला तर त्यो दिनमा चाहिँ जनताले अलिकति आशङ्का विगतलाई हेरेर है फेरि तपाईँ आत्ति हाल्ने तपाईँलाई यो सरकार बदमास बदनाम भयो सकियो भनेर सरकार जनताले विकल्प खोजी त हालेको छैन जस जसरी तपाईँले केले गर्दाखेरि खुट्टा उचाल्ने जस्तो कुरा गर्नुभयो त्योसम्म त होइन होला तर कतिसम्म चाहिँ हो भने साउनमा बलात्कृत भएर मृत्यु भयो त्यसपछि यति लामो समयसम्म चाहिँ समय गयो तर भएन भन्नेमा चाहिँ अलिकति हेर्नुहोस् कतिपय केसहरू कस्ता हुन्छन् भने जटिल प्रकृतिका हुन्छन् त्यसको आकार प्रकार त्यसको रूपरेखा त्यसको तपाईँको घटनाको घटनास्थल होइन कतिपय कुराहरू तत्कालै उजागर हुन्छन् भने कतिपय कुराहरूलाई अलि अलिकता केही समय लाग्छ मलाई के लाग्छ भने त्यो नउल्झन सक्ने कुनै गुत्थी होइन पक्कै पनि त्यो एकदिन उल्झन्छ त्यसको लागि अलिकता टाइम लाग्न सक्छ सरकार लागि परेको छ मलाई के लाग्छ भने यी ज जे जति घटना हुन्छन् mm. होइन यो अपराधीले कतिपय अवस्थामा कुनै सुराग नछोडेको हुनसक्छ कुनै तपाईँको चाहिने प्रमाणहरू नभेटाएर पनि हुनसक्छ त्यसैले गर्दाखेरिमा निर्मला हत्याकाण्डको विषयमा हामी प्रदेश सरकार एकदमै गहन रूपमा संवेदनशील छ सबै संयन्त्रहरू प्रदेश सरकार र सङ्घीय सरकारले परिचालन गरेको छ हामी छिट्टै हामी त्यसको टुङ्गोमा पुग्छु र अपराधीलाई कडाभन्दा कडा सजाय दिनुको लागि हामी तम तयार रहेर रहे बसेका छौँ तपाईँ त्यो दिनको प्रतीक्षामा बस्नुहोस् अब जस्तो सङ्घीयता कार्यान्वयनको पक्षमा केन्द्र सरकार र प्रदेश सरकार बिचहरूमा अलिकति समस्या हो कि भन्ने पनि देखिया छ कि कतिपय सन्दर्भमा अलिकति के सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारलाई चाहिँ सिडियुभन्दा पनि राख्यो कि भनेर नेकपाकै नेताहरूमाथि पनि सङ्घीय अचम्म एउटा सम्यक पनि के छ भने सीमा दरबार पनि नेकपाले चलाइराखेको छ र समेक छवटा प्रदेशमा चाहिँ नेकपाकै का नेता कार्यकर्ता नेताहरू नै जनप्रतिनिधिहरूले चलाइरहेका छन् यो अलिकति समस्या हो कि भन्ने देखिया छ तपाईँलाई चाहिँ के लाग्छ अब कस्तो छ भने यो कुरा हामीले निहाल्ने हो भने तपाईँलाई साँचो रूपमा मैले यहीलाई मैले भन्नुपर्दा विश्लेषण गर्नुपर्दा हिजो संहिता यो मुलुकमा लागु नभन्ना लागु नहुनुभन्दा अगाडि सङ्घीय केन्द्रमा त सरकार त थिए नि त स्थानीय तह त थिए नि त थियो आखिर प्रदेश सरकार आएर त संहिताको व्याख्या भएको हो पूर्ण रूपमा मान्नुहुन्छ त्यो त तपाईँ एउटा संसारकर्मी र नेपाली सार्वभौम नेपाली जनता भएको नाताले यो कुरा त मान्नुहुन्छ त्यो प्रदेश प्रदेश बिचमा आइसकेपछि मात्रै संहिताको पूर्ण रूपमा त्यो व्याख्या र विशेष हुनु गएको हो ठिक छ अब यहाँनिर प्रश्न के छ भने कतिपय अवस्थामा हाम्रा पनि असन्तुष्टि छन् सङ्घीय सरकारसँग किनभने चाहिने अधिकारहरू चाहिने संयन्त्रहरू चाहिने व्यवस्थापनहरू हामीले समयमा दिएन या दिन गइराखेका छैन भनेर मलाई के लाग्छ भने यो नवीन अभ्यास भएको कारणले गर्दाखेरि होइन केही असम स्थिति आएको हो कालान्तरमा जति हामी मेच्योर्ड हुँदै जान्छौँ शासन प्रणालीमा त्यति हामी अझै फ्लेक्सिबल र लचिलो भएर हक र अधिकारहरू हस्तान्तरण गर्ने सन्दर्भमा खुला दिल्लीलाई अगाडि बढ्छु सुरुवाती दौरमा यो हुनु स्वाभाविक नवीन अभ्यास हो त्यही त अब त्यस्तै अरू प्रदेशका मन्त्रीहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले के भन्यो भने अलिकति हाम्रो उहाँहरू चाहिँ यो सीमा दरबारमा बस्दाखेरि चाहिँ हामी अलिक नयाँ अभ्यास नयाँ ठाउँमा गइरहेको मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पारा हो कि की, किन साथीहरूले कुरा नबुझ्या भन् बन, भन्ने जस्तो पनि कुरा गर्थेँ अलिकति केही न केही चाहिँ प्रब्लम यो अलिकति मनोवैज्ञानिक रूपमा पनि पुरानो कुरा नतोडिँदा पनि अलिकति समस्या चाहिँ सिर्जना भयो कि भनेको हामी केन्द्रीकृत शासन व्यवस्था संस्था अहिले एकदम पोइन्टमा आउनु भएको छ संहिताको व्याख्यामा हामी पचहत्तर वर्षदेखि यता होइन एकल शासन प्रणालीमा थियौँ अहिले तिन तहको शासन प्रणालीमा आएका छौँ हाम्रो मानसिकता त उही त छ नि त्यो चेन्ज हुनु परिवर्तन हुनु अलिक समय लाग्छ संविधानले गरेका व्यवस्थाहरू कार्यान्वयन गर्न ऐन कानुनमा भएका व्यवस्थाहरू कार्यान्वयन गर्नुको लागि हामी पहिला मनस्थितिमा परिमार्जित हुनु जरुरी छ मनस्थितिमा त्यसलाई स्वीकार गर्नु जरुरी छ त्यसपछि आपसिया आप मलाई जान्छ र मैले भनिसकेँ नवीन अभ्यासमा यस किसिमका तलमाथि हुनु स्वाभाविक हो कालान्तरमा सबै समस्याहरू समाधान भएर जान्छहरू दुक, चाहिँ बनिरहेको बाटोमा हिँडिरहेको छ तपाईँहरू चाहिँ नयाँ बाटो बनाउँदै गर्दाखेरि पनि साइकोलोजी अब पहिलो मन्त्री हुनुहुन्छ प्रश्न आउने भयो किन भएन भन्ने त्यो चाहिँ चाहिँ साइकोलोजिकलमा त्यहाँ अलिकति समस्या छ सिंहदरबारका मन्त्री पनि हामी जस्तै नै हुन् होइन बनिरहेको बाटो बनिरहेको बाटोभन्दा पनि के छ भने सिंहदरबारका मन्त्रीहरू र सिंहदरबार भनेको हाम्रो गार्जियन हो होइन उसले बाटो देखाउनु पर्ने हुन्छ उसले हामीलाई अझ पुख्त रूपमा पूर्ण अधिकारसहित होइन अझै भन्ने हो भनेपछिमा साधन स्रोतसहित हामीलाई प्रदेशमा हक र अधिकारहरूलाई प्रदेशका जनतालाई विकासका मार्गमा दोहोऱ्याउनुको लागि हामीलाई पठाउनु पर्ने हुन्छ मलाई लाग्छ सङ्घीय सरकारले कन्जुसाई गर्दैन अहिले यो सुरुवाती दौरमा केही कुराहरू जोग गर्नुको लागि व्यवस्थापनमा केही ढिलाइ र केही समझदारीमा ढिलाइ केही कार्यान्वयनमा ढिलाइ पक्कै पनि हुनु गएको तर भविष्य एकदमै सुनौलो छ म आशावादी छु सङ्घीय सरकारका मन्त्रीहरूले प्रदेश सरकारलाई हक हस्तान्तरण गर्ने कुरामा कुनै कन्जुसाई गर्दैन पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन भएर जान्छ भन्ने कुरामा म विश्वस्त छु तपाईँहरू अब निर्वाचित जननिर्वाचित भएर आउनुभएको प्रतिनिधि मन्त्री हुनुहुन्छ देशमा सङ्घीयता ल्याउनु भयो गणतन्त्र ल्याउनु ल्याउनुभयो सङ्घीय संगे प्रदेश सङ्घीयता अनुसार प्रदेश सरकारमा मन्त्री हुनुभएको छ अब केही एकाथरी विश्लेषकहरू चाहिँ के पनि भन्छ भने यो प्रदेशका मन्त्रीहरू प्रदेश, प्रदेश संरचना चाहिँ सिमदरबारलाई यसो जहिले पनि हात थाप्ने माग्ने मात्रै भयो भन्छ जवाब चाहिँ के दिनुहुन्छ उहाँहरूलाई अब कस्तो छ भने अहिलेको कुरा जो छ तपाईँले उठाउनु भएको त्यो कुरासँग म सहमत छु किन भन्नुहुन्छ भने राष्ट्रको बाँडफाँडको कुरा गर्नुहुन्छ भने होइन समानीकरणको कुरा अनुदानको कुरा गर्नुहुन्छ विशेष अनुदान, गर अनुदान सम्पर्क अनुदानको कुरा गर्नुहुन्छ भने विशेष गरेर आर्थिक स्रोतमा सबै प्रदेशहरू सङ्घीय सरकारको भरमा निर्भर रहेका छन् हामीलाई स्वी स्फूर्त रूपले अगाडि जानुको लागि अहिले ढोका खोलाएको छैन त्यो किन होला भने प्रदेश सरकार भर्खरै स्थापना भएका छन् अझै मेच्युरिटीको लागि टाइम लाग्छ जति मेच्युरिटी हुँदै जान्छन् कालान्तरमा हक र अधिकारहरू पनि खुलस्त रूपमा सङ्घीय सरकारले मलाई लाग्छ प्रत्याजित गर्दै जान्छ भन्ने मान्यताले गर्दाखेरिमा यो कुराहरू हुनु गएको होला त्यो ठुलो विषयको विषयवस्तु भिशेग होइन मलाई लाग्छ पक्कै पनि हामी आफ्नो स्वाभाविक गति बढाइसकेपछि सङ्घीय सरकारले पूर्ण रूपमा हामीलाई वित्तीय स्रोतमा हामीलाई स्वतन्त्र अगाडि बढाउनको लागि सहयोग पुर्याउँछ भन्ने कुरामा हामी प्रति विश्वस्त छौँ तपाईँहरू एउटा गणतन्त्रको रथ अगाडि च चलाइराख्नु भएको छ हामी त्यो रथका एउटा पहिया हौँ र त्यो रथको पहिया सङ्घीय सरकार आकारमा छ र त्यो रक्को रथको पहिया तपाईँको स्थानीय तह छ त्यो रथको पहिया नेपाली जनता छन् हामी सबै मिलेर रथलाई गन्तव्यतिर डुझाउनु पर्ने आजको आवश्यकता तर अर्को रथ पनि कुदाइराखेका छन् तराई मधेसमा या कता जस्तो संविधानले नचिनिएका हिन्दू धर्म त्यसपछि संवैधानिक राजतन्त्र संहितामै जनमत सङ्ग्रह हुनुपर्छ भनेर अर्को रथ पनि देशमा त चलिरहेको छ हेर्नुहोस् संहितामा जन्मसङ्ग्रहको कुरा अहिले यो परिस्थिति र परिवेश स्वीकार्य छैन कुरा कुनै कोणबाट आउनु यो उहाँहरूको नितान्त निजी विषय हो लोकतन्त्रमा बोल्ने र भन्ने अधिकार सबैलाई छ कसैलाई पाबन्दी लाग्दैन तर कानुन रूपमा कानुनले दिएको र संविधानले दिएको परिधिभित्र बोल्नुपर्ने हुन्छ मलाई के लाग्छ भने जो तपाईँले कुरा उठाउनु भएको छ जन्मसङ्ग्रहका कुराहरू नेपालले अथवा नेपालीहरूले तत्कालै स्वीकार गर्न सक्ने अवस्था छैन र कुनै त्यसको औचित्य पुष्टि हुने आधार पनि देखिँदैन दे मलाई के लाग्छ भने सबैले यो मुलुकलाई बनाएर हातेमालो गरेर ऐक्यबद्धता जाहेर गरेर हामीले समर्पण भएर अगाडि जानु कुनै विकल्प छैन साँच्चै हामीले अगाडि बढाउने हो भने अब अमन शान्ति र आर्थिक विकासमा अगाडि बढ्नुपर्छ राजनीतिक कलह अन्त हुनुपर्छ यदि राजनीतिक कलह जारी रह्यो भने उहाँको अर्को परिणाम आउन सक्छ अर्को अभियान चाहिँ उहाँहरूको अभियान चाहिँ अगाडि बढ्दै गर्दा अलिअलि मनमा सशङ्कित या नेपाली जनताले फेरि त्यही पो रोजलागी भन्ने चाहिँ लाग्छ कि लाग्दैन लाग लाग्दैन किन किन लाग्दैन भने हिजोको परिवेश र आजको परिवेशमा धेरै अन्तर छ हेर्नुहोस् हामी पूर्ण रूपमा यो संविधानलाई मानेर आएका छौँ यो संविधान प्रतिनिधि सभाबाट पारित हुँदाखेरिमा मलाई लाग्छ जुन अत्यधिक बहुमतले पारित भएको छ जुन अत्यधिक बहुमतले नेपाली जनताले स्वीकार गरेको छ त्यो विश्वमा एउटा मिसालको रूपमा कायम छ यता कदा आफ्ना विचार व्यक्ति र आफआफ्नो स्वार्थमा या आफआ आफ्नो सिद्धान्तमा या आफआफ्नो सोचाइमा कुरा राख्ने मान्छेले कुरा राख्यो भन्दैमा यसलाई अन्यथा राख्नुपर्ने कुनै कुनै आवश्यकता छैन यी भइरहने कुरा हुन् जिन्दगी रहनासम्म हावा चलिरहन्छ जिन्दगी रहनासम्म बाढी आओला पहिरो आओला बिमार होला होइन सामान्य कुरा हो यसलाई व्यवस्थापन गर्दै अगाडि जानुपर्छ अब अलिकति तपाईँहरूको कार्य सम्पादन कुरा अलिकति चाहिँ रोचक कुरा पनि किनभने सङ्घदेखि पूर्वदेखि पश्चिमसम्म अहिले नेकपाको सरकार जतातै नेकपा स्थानीय तहमा आएर नेकपा जतातै नेकपा छ ने तर त्यसबेला पहिले पहिले के भनिन्थ्यो भने पूर्वबाट सूर्य उदाउँछ सुदूरपश्चिममा अस्ताउन मात्रै आउँछ भन्थे अहिले चाहिँ केही केही कुरामा चाहिँ सुदूरपश्चिमबाट सूर्य उदायो भनेर मैले धेरैजनालाई प्रश्न गरेको छु कि किनभने पहिले नाम तय गर्नु अरू एक नम्बर प्रदेश दुई नम्बर प्रदेश स्वयं सिमदरबार भएकोलाई तिन नम्बर प्रदेश भनिराखिया छ अर्को पाँच नम्बर प्रदेश यो भन्दै गर्दाखेरि तपाईँहरू एक स्टेप अगाडि हुनुभयो यसको लागि तपाईँलाई शुभकामना तर अब, अब तपाईँहरूले चाहिँ के त्यस्तो सन्देश दिनुपर्ने छ अरूलाई अन्य प्रदेशलाई तपाईँ अब एउटा एकजना त्यो त्यो काम सबै काम गर्ने मन्त्रीका रूपमा मेरो आफ्नो यसमा भनाइ के रहेको छ भने कुनै प्रदेशको आन्तरिक मामलामा हामीले पर्नु हुँदैन पहिलो कुरा दोस्रो कुरा परदेशको नामाकरणको लागि र रा, परदेशको राजधानीको लागि धेरै ठुलो विवाद बनाइराख्नुपर्ने पनि आवश्यकता छैन हामीले अब हाम्रा दुश्मन भनेका त भुकमरी अन्धविश्वास अशिक्षा गरिबी यही त हो नि बेरोजगारीको अन्त गर्नुपर्ने यो सिवाय अरू हाम्रो कुनै पनि तपाईँको प्रतिकूलता छैन दुश्मन छैन त्यसैले नाम या राजधानी या अरू कुरामा अल्झिनुभन्दा हामीले गर हामीले हक र अधिकारलाई सुसजित गर्दै प्रदेशलाई समृद्धितर्फ डोऱ्यौँ आर्थिक विकासमा जाउँ नेपाललाई विश्व मानचित्रमा हामी उभ्यौँ र मित्र भारत जो दक्षिणमा छ यत्रो ठुलो अर्थतन्त्र अगाडि बढाइराखेको छ मित्र राष्ट्र चिन उत्तरमा छ यत्रो ठुलो सम्भागको रूपमा आर्थिक समृद्धिलाई अगाडि बढेको छ यो दुई देशको आर्थिक परछायाबाट नेपालले धेरै कुराहरूको परिवर्तन ल्याउनु छ जबसम्म समाज आर्थिक रूपान्तरणमा परिवर्तन हुँदैन तबसम्म नयाँ कुराको अब हामी आशा गर्न सक्दैनौँ त्यसैले आपसमा ससाना क्रममा अल्झिने होइन ठुलो सोच लिएर एउटा गन्तव्य तय गरेर हामीले अब स्वआर्जन स्वनिर्भर र नेपाललाई समृद्ध मुलुकको रूपमा प्रेरित गर्नु सबै नेपालीको कर्तव्य आइलागेको छ हस् समय दिनुभयो यहाँलाई धेरै धेरै मलाई पनि यहाँले बोलाउनु भयो मेरा दुई शब्द राख्न दिनुभयो यहाँ जनता टिभीलाई र जनता टिभीका सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद कार्यक्रम सन्दर्भ आजलाई यति नै तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार